रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारले तोकेको भन्दा विद्यार्थीबाट बढी लिएको शुल्क समायोजन मात्र गर्न सक्ने मेडिकल कलेज सञ्चालकहरूको अडान कायमै। भावी रणनीति बनाउन गृह र शिक्षा मन्त्रालयका प्रतिनिधिहरू संयुक्त छलफलमा। उपनिर्वाचनका लागि दलहरू अन्तिम प्रचार प्रसारमा। प्रमुख दलहरूको ध्यान प्रतिनिधि सभातर्फ निर्वाचन हुने एकमात्र कास्की 2मा केन्द्रित। नेपालको ऊर्जा, पर्यटन र कृषि क्षेत्रमा सहकार्य गर्न तयार रहेको कतारको प्रतिबद्धता। स्थिर सरकार रहेकाले लगानीका लागि उपयुक्त वातावरण रहेको ऊर्जा मन्त्री पुनको भनाई। बढ्दै गएको तापक्रम नियन्त्रणका लागि कार्बन उत्सर्जन कम गर्ने विश्वका राष्ट्रहरूको महत्वाकांक्षा 5 गुणाले बढाउनु पर्ने संयुक्त राष्ट्रसङ्घको भनाई। र एबीसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगिताको विजेता राष्ट्रिय टोलीलाई जनै 3 लाख रुपियाँ सहित सम्मान। पुलिस क्लब चन्द्रगिरी गोल्ड कपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिक्सको शल्यक्रिया गरिएको छ। पेट दुखेपछि बिहान परीक्षणका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर पुगेका प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस भएको पत्ता लागेको थियो। ओलीलाई एपेन्डिसाइटिस भएको पत्ता लागे लगत्तै चिकित्सकले शल्यक्रिया गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। उहाँको उपचारमा प्राध्यापक डाक्टर अरुण साइमे, प्राध्यापक डाक्टर रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह लगायत संलग्न छन्। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कुमार श्रेष्ठले प्रधानमन्त्री ओलीको सघन उपचार कक्षमा थप उपचार भइरहेको र चिकित्सकहरूको निगरानीमा रहनु भएको बताउनुभयो। शल्यक्रियापछि प्रधानमन्त्री ओली केही दिन अस्पतालमै बस्नुपर्नेछ। प्रधानमन्त्री ओली मृगौलाको समेत उपचार गराइरहनु भएको छ। काठमाडौँकै दापासीमा रहेको ग्रान्डी अस्पतालमा उहाँले मृगौलाको 4 पटक डायलिसिस गराइसक्नु भएको छ। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। मकवानपुरबाट काठमाडौँ आए लगत्तै दाहाल ओलीलाई भेट्न अस्पताल पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूले ब्रिफिङ गरेका थिए। मेडिकल कलेज सञ्चालकहरूले विद्यार्थीबाट गैर कानुनी रूपमा उठाएको शुल्क समायोजन मात्र गर्न सकिने भन्दै सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। ठगी मुद्दा चलाउने तयारीपछि नरम देखिएका सञ्चालकहरू हिजोदेखि सरकारसँग बारम्बार छलफलमा रहे पनि विद्यार्थीको रकम फिर्ता गर्न भने अटेर गरिरहेका छन्। अतिरिक्त शुल्क समायोजन गर्ने भनी प्रतिबद्धता सहितको पत्र शिक्षा मन्त्रालयमा बुझाएपछि नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक सुशील कनौडियाले भन्नुभयो, समायोजन गर्न हामी प्रतिबद्धता व्यक्त गरेका छौँ। संस्थाहरू पनि सस्टेन गर्न सकोस्, त्यसको कसरी स्टेप दिन्छ डेभलप गर्ने भन्ने मात्र तय भएको छैन। हामीले काठमाडौँ युनिभर्सिटीले भनेअनुसार लिएका छौँ। क्याबिनेट निर्णयभन्दा बढी। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, मेडिकल काउन्सिलका अध्यक्ष भगवान कोइराला र मेडिकल कलेज सञ्चालक बीच भएको छलफलमा त्रिविका उपकुलपति धर्मकान्त बास्कोटाले 74-75 सालको शुल्क समायोजन तथा आगामी वर्षका लागि शुल्क निर्धारण गर्न सकिने प्रस्ताव गर्नुभएको शिक्षा मन्त्रालय स्रोतले बताएको छ। सोही प्रस्ताव अनुसार सञ्चालकहरू शुल्क समायोजनका लागि सहमत भएको स्रोतको दाबी छ। सरकारको निर्देशन र विद्यार्थीहरूको माग विपरीत सञ्चालकहरूले फरक प्रतिबद्धता जनाएपछि शिक्षा र गृह मन्त्रालयका पदाधिकारी भने आगामी रणनीति तय गर्न संयुक्त छलफलमा जुटेका छन्। गृहमन्त्री, शिक्षा मन्त्री, महान्यायाधिवक्ता लगायत मेडिकल शिक्षा सम्बन्ध पदाधिकारीको बैठक अहिले सिंहदरबारमा बसिरहेको छ। गृहमन्त्री रामबहादुर थापाले 24 घण्टाभित्र शुल्क फिर्ता नगरे कारवाही गर्न मातहतका निकायलाई निर्देशन दिएपछि सञ्चालकहरू सरकारसँग वार्ताका लागि काठमाडौँ आएका थिए। सो अघि उनीहरूले शुल्क फिर्ताका लागि सरकारले दिएको 3 पटकको समय गुजारिसकेका थिए। यता कलेज सञ्चालकहरूलाई सरकारले कारवाहीको दायरामा नल्याए दबाव स्वरूप भोलिबाट सशक्त आन्दोलन गर्ने चेतावनी चिकित्सा शिक्षा सङ्घर्ष समितिले दिएको छ। समितिले आज विज्ञप्ति जारी गर्दै दबावमूलक आन्दोलनमा विद्यार्थी संगठन, पेशागत संगठनहरू, बुद्धिजीवी र नागरिक समाज, अभिभावक लगायतलाई सहयोग मागेको छ। आगामी शनिबार हुने उपनिर्वाचनका लागि यो बेला दलहरू अन्तिम चुनावी प्रचार प्रसारमा व्यस्त छन्। बुधबार रातिबाट मौन अवधि सुरु हुने भएपछि मतदाता आफूतिर आकर्षित गर्न नेकपा नेपाली कांग्रेस सहितका दलहरू गाउँ गाउँ पुगेका छन्। धान थन्क्याउने चटारोमा रहेका मतदातालाई भेट्न उम्मेद्वार सहितका नेताहरू खेतसम्मै पुग्ने गरेका छन्। 37 जिल्लाको 52 स्थानमा निर्वाचन हुने भए पनि प्रतिनिधि सभातर्फ उपनिर्वाचन हुन लागेको कास्की 2ले भने यो बेला सबैको ध्यान तानेको छ।
थप विवरणसहित सहकर्मी दीपक परियार। कास्कीले मात्रै होइन, फागुन 15 गते मुलुकले नै सम्भावना धेरै बोकेका एक नेता रविन्द्र अधिकारीलाई हेलिकप्टर दुर्घटनामा गुमायो। तत्कालीन पर्यटन मन्त्री अधिकारी प्रतिनिधि सभाका लागि कास्की 2बाट प्रत्यक्ष निर्वाचित सांसद थिए। उनको निधनपछि खाली भएको कास्की 2 का मतदाताले आगामी शनिबार अर्का प्रतिनिधि छान्दैछन्। नेकपाले रविन्द्रकी श्रीमती विद्या भट्टराईलाई सूर्य चिन्ह थमाएको छ भने कांग्रेसले पहिलो पटक खेमराज पौडेललाई विश्वास गर्दै टिकट दिएको छ। समाजवादी, साझा, राप्रपा संयुक्त लगायत दल पनि मौन अवधि सुरु हुनु अगावै घर दैलो कार्यक्रममा व्यस्त छन्। चुनावी प्रचार प्रसारले यो बेला मुलुककै सबैभन्दा ठूलो महानगरपालिका पोखराका 11वटा ओडा सहित कास्की 2 पर्वले छपक्कै छोपे जस्तो महसुस हुन्छ। अझ मुख्य प्रतिस्पर्धा देखिएका नेकपा र कांग्रेसका शीर्ष नेताहरूको बारम्बार पोखरा यात्रा र उनीहरूको भाषणले मतदाता भरपर्दो र उपयुक्त उम्मेदवारको खोजीमा चौतारी गफमा व्यस्त देखिन्छन्। मतदाता पनि रहेका पोखरा 8 का मञ्जु कुमारी शर्मा र हरिप्रसाद खनाल महँगी नियन्त्रण गर्न सक्ने प्रतिनिधिको खोजीमा छन्। महँगी घटाउनु पर्यो हैन, सुविधाहरू हुन पर्यो, जितेर गइसकेपछि भ्रष्टाचार रोकिनु पर्यो। जनताको आकांक्षा थियो कि थुप्रै काम हुन्छ, समृद्धि आउँछ, सुख हुन्छ भन्ने चाहिँ जुन सोचेका थिए, तर खासै जनताले त्यो चाहिँ महसुस नगरेको कुरा सर्वसाधारणले चाहिँ महसुस गरेको कुरा हो। अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल सहित कास्की र आसपासका जिल्लाबाट केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूको बाक्लो उपस्थितिले नेकपा उम्मेदवार विद्या भट्टराई थप उत्साहित देखिन्छन्। भट्टराईको पक्षमा यो बेला महिला र्याली, अन्तर्क्रिया, घर दैलो, कोण सभा सहितका कार्यक्रम आयोजना भइरहेका छन्। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापकको जागिर छाडेर फेरि राजनीतिमा होमिएकी भट्टराई आफै पनि बिहानबाट साँझ अबेरसम्म घर दैलो कार्यक्रममा भेटिन्छन्। आन्दोलनको निरन्तरता, शिक्षा र राजनीतिलाई जोडेर जानुपर्छ भन्ने आम नागरिकको भनाई, रविन्द्रजीको योगदान, हिजोदेखि जनताले रविन्द्रजीलाई गर्नुभएको माया सम्मानसँग मेरो उम्मेदवारी जोडिएको छ भन्ने मलाई लाग्छ। नेकपाले 3 पटक जितेको ठाउँ, अप्ठ्यारो अवस्थामा पनि नेकपाले जितेको ठाउँ, रविन्द्रजीको जुन खालको एउटा जनतासँगको प्रत्यक्ष सम्बन्ध, भावना जोडिएको छ। अत्यन्त प्रभावशाली नेताहरू, कार्यकर्ताहरू यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। कांग्रेसबाट टिकट पाएका खेमराज पौडेल 21 जना उम्मेदवार मध्ये सबैभन्दा पहिला भोटो फटाउने उम्मेदवार हुन्। पहिलो पटक कास्की 2बाट चुनावी प्रतिस्पर्धामा उत्रिएका पौडेललाई रविन्द्र अधिकारीले खडा गरेको विरासत भत्काउने मात्रै होइन, भरपर्दो राजनीतिक आधार पनि तयार गर्नुपर्ने चुनौती छ। सभापति शेरबहादुर देउवाको विवादास्पद अभिव्यक्तिले गरमाएको कास्कीको चुनावी वातावरणका बीच पौडेलको पक्षमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रवक्ता विश्वप्रकाश शर्मा सहितका नेताहरू माछापुच्छ्रेको काखैमा चुनाव चिन्ह रुखमा भोट मागिरहेका छन्। कांग्रेस मात्र होइन, उम्मेदवार पौडेल पनि कांग्रेसको जित सरकारलाई सही बाटोमा हिँडाउन सबक हुने तर्क गर्छन्। क्षेत्रका के समस्याहरू छन् ती भोलि सुल्झाउने कुराहरू हुँदै जान्छन्। यसको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय ऊ भनेको सरकारलाई सही दिशामा हिँडाउनको निम्ति अहिलेको निर्वाचनले काम गर्दछ। त्यही हो हाम्रो चाहिँ एउटा आधार, सरकारलाई सही बाटोमा हिँडाउने नै कांग्रेसको अहिलेको लक्ष्य हो। बेलायती सेना र संयुक्त राष्ट्र संघको जागिरमा लामो समय बिताएका समाजवादी पार्टीका उम्मेदवार धर्मराज गुरुङ स्थानीय तहमा नयाँ नाम हो। संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादवको उपस्थितिले इन्जिनियर गुरुङलाई हौसाएको छ। जितको सम्भावना बोकेको साझा र सो पार्टीका संयोजक रविन्द्र मिश्रको चुनावी प्रचार प्रसारले स्थानीय तहमा परिचित रजनी केसीको प्रचार प्रसारमा थप मलजल मिलेको छ। त्यही भएर पनि केसीमा आत्मविश्वास बढी पाइन्छ। पद्धति, पारदर्शिता, इमानदारिता र उत्कृष्टता, यी 4वटा स्तम्भमा उभिएर यो सुसंस्कृत राजनीति गर्ने भन्ने चाहिँ साझा पार्टीको चाहिँ एजेन्डा हो। र यसै अन्तर्गत रहेर मुलुक भ्रष्टाचार मुक्त र कुशासनले जनताहरू आक्रान्त भएको अवस्था छ, त्यो अवस्थाबाट पार दिलाउनको लागि र समृद्धि र विकासको लागि चाहिँ मेरो चाहिँ आवाज हो। विभिन्न दलका 11 र 10 स्वतन्त्र उम्मेदवारको दौडधुप देख्दा लाग्छ कास्की 2मा उम्मेदवारी दिएका सबै 21 जनाको सम्भावना उत्तिकै छ। 71,871 मतदाताले शनिबार 21 मध्ये 1 जनाको पक्षमा स्वस्तिक छाप लगाउँदै गर्दा केहीको जमानत जफत हुनेछ भने 1 जना संघीय संसद छिर्नेछन्। 2074 सालको निर्वाचनमा कांग्रेस उम्मेदवार देवराज चालिसेलाई 8,500 बढी मतले हराएका रविन्द्रको विरासत अब कसले थाम्छ? नतिजाले देखाउला, तर कास्की 2 का मतदाताले भने रविन्द्र जस्तै साहस र इच्छाशक्ति भएका सांसद चुन्नेमा कुनै दुई मत छैन। रेडियो कान्तिपुरका लागि दीपक परियार। अधिकार कटौती भएको प्रति निर्वाचन आयोगले संसदीय समितिको ध्यानाकर्षण गराएको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको मुख्यालयमा आज प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिसँगको छलफलमा आयोगका पदाधिकारीले हस्तक्षेप नगर्न सचेत गराएका हुन्। छलफलमा कार्यपत्र प्रस्तुत गर्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पूर्ण अधिकार सहितको आयोग बनाउन आवश्यक बने 2वटा ऐनको मस्यौदा ड्राफ्ट भइसकेको र संसदको आगामी अधिवेशनमा पेश गर्ने जानकारी गराउनु भएको थियो। उपनिर्वाचनको सबै तयारी पूरा भएको जानकारी दिँदै थपलियाले शनिबार हुने उपनिर्वाचनलाई
निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मितव्ययी बनाउन राजनीतिक दल, सुरक्षा निकाय, सरकार लगायत सरकारवालासँग छलफल भइरहेको जानकारी गराउनु भएको थियो। छलफलका क्रममा समिति सदस्यहरूले उम्मेद्वारले अत्यधिक खर्च गर्ने परिपाटी बढेको भन्दै निर्वाचनलाई मितव्ययी बनाउन आयोगको ध्यानाकर्षण गराएको समिति सदस्य झपट रावलले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारको उम्मेदवारी खारेज गर्ने सम्मको व्यवस्था गर्न पनि सांसदले आयोगलाई सुझाएका छन्। उम्मेदवारी खारेज गर्ने व्यवस्था आचार संहितामा नभएकाले ऐन नै संशोधन गर्नुपर्ने आयोगले बताएको छ। जनताका सेवकलाई जनप्रतिनिधि बनाउनु पर्ने भए पनि पछिल्लो समय पुँजीपतिले निर्वाचनलाई प्रभावित बनाएकाले निर्वाचनसँग सम्बन्धित ऐन संशोधन गरी निर्वाचनलाई स्वच्छ, निष्पक्ष, मर्यादित र मितव्ययी बनाउनु पर्नेमा समिति सदस्यहरूको तर्क थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बाराको सिमरा स्थित मालपोत कार्यालयमा कार्यरत नायब सुब्बा मदन प्रसाद गुप्ता, उनका परिवारका 3 सहित 9 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। करिब 15 करोड रुपियाँ बिगो मागदाबी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध आज आरोपपत्र दायर गरेको हो। मालपोत कार्यालय कलैया दरबन्दी भई सिमरामा कार्यरत गुप्ताले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै आयोगमा उजुरी परेको थियो। गैरकानुनी रूपमा आर्जित सम्पत्ति मदन प्रसादले श्रीमती रीता देवी, छोरा विक्की र रकी तथा आफन्तहरू कविता कुमारी, नीरज कुमार गुप्ता, राजेश कुमार गुप्ता, जुगुली प्रसाद र जगत नारायण यादवको नाममा राखेको तथा विभिन्न ठाउँमा लगानी गरेको पाइएको आयोगले जनाएको छ। उनीहरूले 14 करोड 81,89,023 रुपियाँ भ्रष्टाचार गरेको आयोगले ठहर गरेको छ। नासु गुप्ता 2074 असार 27 गते मालपोत कार्यालय मुस्ताङबाट खरिदारको पदमा सेवा प्रवेश गरी नासु गुप्ता 2047 असार 27 गते मालपोत कार्यालय मुस्ताङबाट खरिदारको पदमा सेवा प्रवेश गरी 2064 सालमा नायब सुब्बाको पदमा बढुवा भई पर्सा हुँदै सिमराको मालपोत कार्यालयमा निमित्त प्रमुख बनेका थिए। उनले सेवा प्रवेशदेखि 2075-76 सम्मको अवधिमा पारिश्रमिक, बचत, आय, घर जग्गा बिक्री र विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लगायतमा गरेको अनुसन्धानबाट 14 करोड 81,89,023 रुपियाँ भ्रष्टाचार गरेको पाइएको अख्तियारको निष्कर्ष रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्याय निरूपण गर्न गठित आयोगमा पुरानै व्यक्ति सिफारिस भए पीडितले न्याय नपाउने बताएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस समितिले दलीय सहमति र सरकारको सिफारिसमा पुरानै व्यक्तिलाई निरन्तरता दिने तयारी गरेपछि आयोगले असन्तुष्टि जनाएको हो। आयोगको आज बसेको बैठकले पुराना पदाधिकारीले काम गर्न नसकेको भन्दै म्याप थप नगरेको स्मरण गराउँदै अहिले तिनै व्यक्तिको नाम सिफारिस गर्दा नकारात्मक सन्देश जाने निष्कर्ष निकालेको हो। बैठकले संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा सर्वोच्च अदालतको आदेश तथा अन्तर्राष्ट्रिय मान्यता अनुरूप संशोधन, द्वन्द्व पीडितहरूको भावना, सिफारिस समितिको तटस्थता, निष्पक्षता, पारदर्शिता एवं विश्वसनीयता कायम रहने गरी मात्र सिफारिस समितिमा रहेर काम गर्ने निर्णय गरेको सचिव वेद प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। मानव अधिकार आयोगका सदस्य प्रकाश सुवस्थी सिफारिस समितिको सदस्य हुनुहुन्छ। दलीय सिफारिसका व्यक्तिलाई मानव अधिकार आयोगले नमान्ने भन्दै दलीय सहमति भए सिफारिस समितिबाट बाहिरिने आयोगले बताउँदै आएको छ। भारतले नेपाललाई पाकिस्तान सरह व्यवहार गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आरोप लगाउनु भएको छ। नेपाल र पाकिस्तानलाई भारतले समान नजरले हेर्ने गरे पनि सरकारले केही गर्न नसकेको आरोप सभापति देउवाको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग सभापति देउवाले प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठकमा समेत यसबारे अवगत गराए पनि कुनै पहल नभएको बताउनुभयो। अहिले कालापानीको नक्सा किन छाप्यो इन्डियाले? अब कि इन्डियाले पनि मागेको थियो कालापानी र सुस्त विवादास्पद ठाउँमा पनि उनीहरूले आफैले मानेका हुन्। अहिले असारले चाहिँ कश्मीरको झाल्यो र नेपाल पनि हाल्यो, पाकिस्तान र नेपाल एउटै बराबर जस्तो गर्यो नि। त्यस कारण हामी सबैले सफल गरेर भोलि अगाडि बढ्नु हामी सफल छु भने नि केही गर्नु भएको छैन। उहाँले गर्नुपर्छ पनि उहाँले यस्तो अभूतपूर्व एकता भएको नेपालमा सबै पार्टीले सपोर्ट गरेको छ उहाँलाई। त्यही के गर्दैन, सबैले पहिलो अगाडि बढ्नुहोस् भने आउने गर्दैन। सरकारी ढिलासुस्तीका कारण भारतले जारी गरेको पछिल्लो नक्सामा प्रधानमन्त्री केपी शर्मा ओलीको पनि सहमति रहेको प्रश्न भएको सभापति देउवाले दोहोर्याउनु भयो। सरकारले संवैधानिक परिषदलाई शाही आयोग जस्तो बनाउन खोजेको समेत उहाँको आरोप थियो। फरक प्रसङ्गमा देउवाले सरकारले संवैधानिक परिषदलाई शाही आयोग जस्तो बनाउन खोजेको आरोप लगाउँदै प्रतिपक्षी दललाई कुनै पनि शर्तमा मान्य नहुने बताउनुभयो। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी र सरकारमा 2 वर्षदेखि देखिएको संक्रमणकाल सकिएको दावी गर्नुभएको छ। संविधान अनुसार तोकिएकै समयमा ऐनहरू तयारी भएको र कार्यान्वयनको चरण रहेको भन्दै उहाँले संक्रमणकाल टुङ्गिएको बताउनुभयो। हेटौडामा आज सञ्चारकर्मीसँग अध्यक्ष दाहालले अब विकास कार्यले तीव्रता पाउने दावी गर्नुभयो। 2 वर्ष
पार्टीहरूको पनि नेतृत्वको पनि सरकारको पनि र अनि यो स्थानीय तह र प्रादेशिक सरकारको पनि कामकाजहरू अलिअलि सङ्क्रमणकालीन जस्तो बन्न गइरहेको छ। अब हामीले यो सङ्क्रमणकाल टुङ्ग्याइदिनु पर्ने हुन्छ। अलिक टुङ्गियो किनभने संविधानले निर्दिष्ट गरेका कैयौँ ऐन जो एउटा अवधि तोकेर भनिएको थियो त्यो बनिसकेका छन्, केही बन्न बाँकी छन्। तर कर्मचारी समायोजन लगायतका अन्य विषयहरू पनि अब मूलभूत रूपमा सेटल हुँदै गएका छन्। अध्यक्ष दाहालले प्रदेशहरूको स्थायी राजधानी र नामाकरण केही दिनमै टुङ्गिने समेत बताउनु भएको छ। यौन दुर्व्यवहारको अभियोगमा पक्राउ परेका ललितपुरको नक्कु स्थित नेपाल मेडिसिटी अस्पतालका डाक्टर रोहित कुमार झालाई 4 दिन थुनामा राख्न जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ कीर्तिपुरकी 30 वर्षीय महिलामाथि यौन दुर्व्यवहार गरेको अभियोगमा महानगरी प्रहरी परिषद ललितपुरले डाक्टर झालाई हिजो साँझ अस्पताल परिसरबाटै नियन्त्रणमा लिएको थियो। स्वास्थ्य जाँचका लागि अस्पताल गएकी महिलामाथि डाक्टर झाले गत आइतबार दुर्व्यवहार गरेका थिए। लगत्तै महिलाले प्रहरीमा उजुरी गरेकी थिइन्। मकवानपुरमा एक युवतीमाथि एसिड प्रहार गर्ने 2 जना पूर्वपक्षका लागि कारागार चलानु भएका छन्। जिल्ला न्यायाधीश कमलराज विष्टको एकल इजलासले आज 20 वर्षीय विन्ध्यवासिनी कंसाकारको अनुहारमा एसिड प्रहार गरेको अभियोगमा भारतीय नागरिक राज भनिने दिलवीरराज केसरी र धनुषाका सञ्जय मण्डललाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। आफूले राखेको प्रेम प्रस्ताव अस्वीकार गरेपछि 2070 साल वैशाख 9 गते उनीहरूले कंसाकारमाथि एसिड प्रहार गरेका थिए। फरार केसरीलाई प्रहरीले 6 वर्षपछि गत कार्तिक 14 गते बाराबाट पक्राउ गरेको थियो। केसरीलाई भगाउन सहयोग गरेका सञ्जय भने कार्तिक 22 गते हेटौँडाबाट पक्राउ परेका हुन्। आरोपित द्वयलाई 5 वर्षदेखि 12 वर्षसम्म कोकैन सजाय माग दाबीसहित जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। अब केही समाचार संक्षेपमा। लागु औषध चरेसहित 2 जना रुकुम पूर्वबाट पक्राउ परेका छन्। भूमे गाउँपालिका 3 का 27 वर्षीय राता रोका र 6 नम्बर ओडाका 16 वर्षीय तिलकपुन मगर 2 किलो 500 ग्राम चरेसहित पक्राउ परेका हुन्। ठूलो परिमाणको लागु औषध सहित एक भारतीय नागरिक पोखराबाट पक्राउ परेका छन्। भारतको मुजाफर जिल्ला घर भई हाल पोखरा 5 मालेपाटन बस्ने 28 वर्षीय आकाश कुमार पक्राउ परेको लागु औषध नियन्त्रण ब्युरो गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। र घोराईबाट प्युठान जाँदै गरेको ना3 ख 6542 नम्बरको यात्रुवाहक बस आज दिउँसो दाङको बङ्गलाचुली 6 बचेनीमा पल्टिँदा एक महिलाको मृत्यु भएको छ। उनको शनाखत हुन सकेको छैन। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। नमस्कार। विराटनगर महानगरपालिका 19 धनपुरामा महानगर आवास योजना अन्तर्गत 60 घर धुरु सिकुम्बासीका लागि निर्माण भइरहेको नमुना बस्ती कमिसनको खेलमा अल्झिएको छ। महानगरले उपलब्ध गराएको 1 बिघा 4 कट्ठा एलानी जग्गामा ह्याबिट्याट फर ह्युम्यानिटी नेपालको 3,72,51,000 को सहयोगमा सहारा नेपाल र जीवन विकास समाज विराटनगरले 60 सिकुम्बासी परिवारका लागि आवास निर्माण गरिरहेको हो। महानगरपालिकाले पटक पटक नाप नक्सा गरेर उपलब्ध गराएको सो जग्गा निजी भएको भन्दै जग्गा धनीले उजुरी दिएपछि निर्माण काम रोकिएको दात्री संस्थाका इन्जिनियर अनिल घिमिरेले बताउनु भयो। महानगरका अमिनले स्थानीय गंगा खतिवडाको निजी जग्गामा आवास योजना निर्माण गर्न लगाएर अहिले महँगो मूल्यमा सो जग्गा अधिग्रहणको चलखेल भइरहेको छ। मोरङको पुरानो सदरमुकाम रङ्गेलीमा हुलाकी सडक निर्माणको क्रममा रङ्गेली नगरपालिकाको बजार क्षेत्रका घरटारा लगायतका संरचनामा डोजर लगाएर खाली गराएको छ। बजारमा व्यापार गर्न गाउँको जग्गा जमिन बेची 42 वर्ष अघि महँगोमा किनेर व्यवसाय गर्नेहरू अहिले बेघर भएका छन्। सडक विस्तारको क्रममा सो क्षेत्रका 350 परिवार घरबार विहीन भएका छन्। 2034 साल असार 20 गते राजपत्रमा छापिएको सूचना अनुसार विराटनगर रङ्गेली झापा सडकलाई सहायक राजमार्ग बनाएर राजमार्गको मध्यबिन्दुबाट दायाँ बायाँ 15-15 मिटर कायम गरेको थियो। राजपत्रमा प्रकाशित यही सूचनाका आधारमा नगरपालिकाले नागरिकको घरमा डोजर चलाएको हो। सरकारले मुलुकमा विद्युत खपत बढाउन जोड दिइरहेको बेला मिक्लाजुङ गाउँपालिका 2 चुल्ली पोखरीमा विद्युतीकरण नहुँदा स्थानीयवासी अँध्यारोमा बस्न बाध्य छन्। 40 घर दूरी रहेको चुल्ली पोखरीवासी टुक्की बालेर रात काट्दै आएका हुन्। मिक्लाजुङ गाउँपालिका अध्यक्ष देवी प्रसाद आचार्यले चालु आर्थिक वर्षको असार मसान्तसम्ममा जसरी पनि चुल्ली पोखरीमा बिजुली पुर्याउने प्रतिबद्धता जनाउनु भयो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार। देवनारायण शाहको मोरङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग कतारले नेपालको ऊर्जा पर्यटन र कृषिको क्षेत्रमा सहकार्यका लागि तयार रहेको बताएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र कतार फन्ड फर डेभलपमेन्टका प्रतिनिधिबीच आज मन्त्रालयमा भएको भेटवार्तामा कतारले ऊर्जा क्षेत्रमा लगानी गर्न तयार रहेको बताएका हुन्। भेटमा नेपालको ऊर्जा, सौर्य ऊर्जा र जलविद्युतको क्षेत्रमा लगानीको सम्भावना तथा दुई देशबीच गर्न सकिने सहकार्यका विषयमा छलफल भएको थियो। कतारी विदेश मन्त्रीका अन्तर्राष्ट्रिय विकास मामिला हेर्ने सल्लाहकार समीर आर फ्रेङ्गलीले नेपालको विकासमा सहयोग गर्न कतार इच्छुक रहेको बताउनुभयो। सरकारले ऊर्जाको क्षेत्रमा उदार नीति लिएको र वैदेशिक लगानीको क्षेत्रमा समेत 100% प्रत्यक्ष लगानी गर्न सक्ने प्रावधान रहेको भन्दै ऊर्जा मन्त्री पुनले लगानीका लागि आग्रह गर्नुभयो। सरकारले पहिलो 10 वर्षमा 80% आयकर छुट र दोस्रो वर्ष 50% छुट दिने नीति लिएको जानकारी गराउँदै नेपालमा स्थायी सरकार भएकाले लगानीका लागि समेत उपयुक्त वातावरण बनेको बताउनुभयो। सरकारले 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको भन्दै सो योजनालाई सफल पार्न कतारको सहयोग आवश्यक रहेको उहाँको भनाइ थियो। सरकारले 3 वर्षभित्र देशभर विद्युतीकरण गर्ने योजना अघि सारेको भन्दै मन्त्री पुनले कतारसँग ग्रामीण विद्युतीकरणको क्षेत्रमा समेत सहकार्य गर्न प्रस्ताव गर्नुभयो। नेपालमा उत्पादित बिजुली सरकारले खरिदको ग्यारेन्टी गर्ने व्यवस्था गरेको भन्दै मन्त्री पुनले भारत र बङ्गलादेश पनि क्षेत्रीय बजारका रूपमा रहेको जानकारी गराउनुभयो। लगातार गिरावट आइरहेको धितोपत्र बजार नेप्सेमा कारोबार हुने साताको तेस्रो दिन आज पनि सुधार देखिएन। बजार परिशोधक नेप्से आज 0.91 अङ्कले घटेर 1109.16 बिन्दुमा पुगेर बन्द भयो। नेप्सेमा कारोबार भएका बैंक, व्यापार र जलविद्युत कम्पनी बाहेक बाँकी सबै कम्पनी समूहका उपसूचकमा गिरावट आउँदा समग्र बजार प्रभावित बन्यो। नेप्सेमा गिरावट आए पनि अघिल्लो दिनको तुलनामा कारोबार रकममा भने केही सुधार देखियो। हिजो 28 करोड रुपियाँ बराबर कारोबार भएको थियो। नेप्सेमा आज कुल 165 कम्पनीका 3,841 कारोबारबाट 11,34,015 किता सेयर किनबेच भए, जस अन्तर्गत 29,58,69,000 रुपियाँ कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग बढ्दै गएको तापक्रम नियन्त्रणका लागि कार्बन उत्सर्जन कम गर्ने विश्व राष्ट्रहरूको महत्त्वाकांक्षा 5 गुणाले बढाउनु पर्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। हाल जनाइएका सबै प्रतिबद्धता राष्ट्रहरूले पुरा गरे पनि सन् 2021 सम्ममा हालको तापक्रम दोब्बरले बढ्ने भन्दै राष्ट्रसङ्घले महत्त्वाकांक्षा वृद्धि गर्न आग्रह गरेको हो। विश्व जलवायु संगठन र राष्ट्रसङ्घको कार्बन उत्सर्जन सम्बन्धी वार्षिक प्रतिवेदनले आवश्यक मात्रामा कार्बन उत्सर्जन कटौती गर्न धनी मुलुकहरू असफल भएको देखाएको छ। कार्बन उत्सर्जन शून्यमा झार्ने लक्ष्य हासिलका लागि 20 धनी मध्ये 15 धनी मुलुकसँग समयसीमा नरहेको अनुसन्धानकर्ताले जनाएका छन्। पछिल्लो एक दशकमा कार्बन उत्सर्जन वार्षिक 1.5%ले बढेर 55 गिगाटन पुगेको छ। यसले यो शताब्दीको अन्त्यसम्ममा विश्वको तापक्रम 3.2%ले बढ्ने देखाउँछ। जबकि पृथ्वीको तापक्रम 1.5 डिग्री भन्दा बढीले वृद्धि भए पृथ्वीमा रहेका मानव जाति, बोट बिरुवा र पशुपक्षीमा ठूलो क्षति पुग्ने भन्दै गत वर्ष नै जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी प्यानलले चेतावनी दिइसकेको छ। आगामी 10 वर्षसम्ममा प्रत्येक वर्ष कार्बन उत्सर्जन 7.6%ले कटौती गर्नुपर्ने पनि प्रतिवेदनले भनेको छ। प्रतिवेदनले यसतर्फ विशेष गरी धनी राष्ट्रहरूको ध्यानकर्षण गराएको छ। कुल मध्ये 78% कार्बन उत्सर्जन धनी 20 मुलुकहरूले गरिरहेको जनाइएको छ। अब खेल प्रसङ्ग। बङ्गलादेशमा भएको एबिसी सेन्ट्रल जोन सिनियर वुमेन्स भलिबल च्याम्पियनसिपको स्वर्ण विजेता नेपाली राष्ट्रिय भलिबल टोलीका सबै सदस्यलाई सरकारले नगदसहित सम्मान गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय टोलीका 12 खेलाडी र 4 पदाधिकारीलाई जनै 3 लाख रुपियाँ हस्तान्तरण गर्नुभयो। 13औं दक्षिण एसियाली खेलकुदको तयारीमा रहेको नेपाली टोलीको हौसला बढाउन पूर्व घोषित पुरस्कार साग अगाडि नै हस्तान्तरण गरिएको राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो। कार्तिक 22 देखि 28 गतेसम्म बङ्गलादेशको ढाकामा सम्पन्न प्रतियोगितामा नेपालले एकपक्षीय जित निकाल्दै उपाधि उचालेको थियो। नेपालसहित अफगानिस्तान, किर्गिस्तान, बङ्गलादेश र मालदिव सहभागी प्रतियोगितामा नेपालले एउटा सेट पनि नगुमाई उपाधि जितेको थियो। नेपालले फाइनलमा मालदिव्समाथि 3-0 को जित निकाल्दै इतिहास रचेको थियो। कप्तान जुमानु राईको निर्णायक गोलसँगै नेपाल पुलिस क्लब चन्द्रगिरी गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको नैका फुटबल मैदानमा भएको पहिलो सेमिफाइनलमा पुलिसले ब्रिगेड बोइज क्लब विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित निकालेको हो। पहिलो हाफ बराबरीमा सकिएको खेलमा विभागीय टोलीका कप्तान जुमानुले 81औं मिनेटमा गोल गरेका थिए। आगामी शुक्रबार उपाधिका लागि पुलिसले अब रुसलान 3 स्टार र अर्को विभागीय सशस्त्र प्रहरी क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल भोलि हुनेछ। तेस्रो संस्करणको प्रतियोगितामा ए डिभिजनका 10 सहित 12 टोलीको सहभागिता छ। प्रतियोगिताको विजेताले 6,50,000 र उपविजेताले 3,50,000 रुपियाँ हात पार्नेछन्। सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले समान 30,000 प्राप्त गर्नेछन्। स्यासल युथ क्लब प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।